नमस्कार संवादमा तपाईँलाई हार्दिक स्वागत छ म राजेन्द्र आज बानिया आजको संवादमा हामीसँग नेपाल सरकारका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित हुनुहुन्छ पछिल्लो पटक निजामती ऐनको सन्दर्भदेखि लिएर सरकारका मन्त्रीहरूले प्रधानमन्त्रीलाई आफ्नो कार्य प्रगति विवरण बुझाउनु भएको छ सरकार माथिको आलोचना घटेको छैन किन अनि जुन विपदबाट यति बेला मुलुक र खास गरी तराई क्षेत्र गुज्रिरहेको छ सरकार के गरिरहेको छ यिनै विषयको से सेरोफेरोमा आजको संवाद प्रस्तुत गर्छौँ मन्त्रीज्यू स्वागत छ धन्यवाद सबभन्दा पहिले जीवनमा तपाईँको अधिकांश समय चाहिँ समताका लागि लड्नुभयो समानताका लागि लड्नुभयो जहिले पनि समग्र जनताको अधिकारका लागि एउटा सिपाही भएर लड्नुभयो आदिवासीका लागि जनजातिका लागि दलितका लागि लड्दै आउनुभयो तर एउटा कार्यक्रममा आफूलाई जनजाति नेता र कार्यकर्ता अधिकारवादी भन्नेहरूले नै हुलुज्जत गरे यो विषय पनि चर्चामा रह्यो यो हप्ता म सिङ्गो देश र देशवासी यसैभित्र पछाडि परेका आदिवासी जनजाति मधेसी अनि पिछडिएको क्षेत्र महिला मुस्लिम थारू, सबैको यो देशमा आशा छ भरोसा छ विश्वास छ परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ र के मार्फत गर्ने भन्दा uh -huh. त संविधान ऐन कानुन मार्फतै सरकार चल्ने भनेको त संविधान ऐन कानुन मार्फत नै uh -huh. हो जनप्रतिनिधि मार्फतै हो र लोकतन्त्रमा विरोध र समर्थन स्वाभाविक कुरा हो त्यसकारण हामी सङ्घीय गणतन्त्रमा छौँ लोकतान्त्रिक प्रक्रिया अवलम्बन गरिरहेका छौँ र सबै काम गर्दा बुझ्ने बुझाउने क्रम निरन्तर चलिरहन्छ परिवर्तन पनि निरन्तर चलिराख्ने हो कहिलेकाहीँ उल्टो बुझिदिएर कहिलेकाहीँ कम बुझिदिएर कहिलेकाहीँ जस्ताको तस्तै नबुझिदिएर मनमा धेरै किसिमका तरङ्गहरू उत्पन्न हुन्छन् अनि ती तरङ्गहरूले एक्सन रिएक्सन गरिरहेको हुन्छ त्यस कारणले गर्दाखेरि अब हामी त कुन कुन काल भनौँ uh -huh. भन्दा कठोर सङ्घर्षका कालदेखि पञ्चायती काल, काल। परिवर्तनका कालदेखि मलाई भन्नुहुन्छ भने मेरो जुगाको रेखी आउनुभन्दा पहिले झन्नै अहिले राजनीतिक इतिहास नै भन्ने भने चालिस वर्षभन्दा नगिसक्यो अहिले uh -huh. विरोध गर्ने पुस्ताले कति त त्यतिखेर अब मसँगै को फुन्छ होला नभए कति नयाँ जेनेरेसन त पछि जन् भएको स्थिति पनि हो त्यसकारण विरोधलाई मैले विरोधै गर्नु हुँदैन हुँ। भन्ने होइन तर त्यो विरोध भन्दा पनि माथि बढेर एउटा सरकारको मन्त्रीलाई जुन प्रकारको हुल उज्जत हातपात गर्ने तहसम्म गयो भन्ने संसार माध्यममा आयो तथापि त्यहाँ के भएको थियो कस्तो परिदृश्य थियो तपाईँ आफै त्यसको चाहिँ त्यहाँ साक्षी पनि हुनुभयो होइन त्यो स्थितिसम्म तपाईँमाथि जो व्यवहार भयो यसले काहीँ गल्ती भएछ कि संविधान संविधान आफै दोगुर्दैन कानुन मार्फत दोह्रिन्छ मानु रोड बन्यो रोड बनिसक्यो तर गाडी छैन भने त्यो रोडमा पैदल हिँड्नु भनेको लाज मर्दो हुन्छ र गाडी आएपछि गाडीमा हिँड्ने हो मोटरसाइकल भएपछि मोटरसाइकलमा हिँड्ने साइकल भएको बेला साइकलमा हिँड्ने केही पनि छैन भने पैदलै भए पनि त गन्तव्यमा त पुग्नु पर्यो नि यसलाई आलोचकले या तपाईँको कदमको टिप्पणी गर्ने त केसम्म भने सरकारको प्रछायामा छ न्यायालय अहिले त्यस कारणले यस्तो भयो भने होइन बुझाइ नै गलत आफ्नो पक्षमा निर्णय भएन भने त्यो कानुनै ठिक छैन त्यो अदालतै ठिक छैन मानव लोकसेवा आयोगै ठिक छैन हुँदा कहाँ पुगिन्छ भन्दा केही पनि ठिक छैन केही पनि ठिक छैन भने यदि त्यो निष्कर्षमा पुगियो भने यो केही पनि ठिक छैन भन्नेलाई कसले ठिक बनाइदिन्छ होला र कसले जायज नाजायज भनिदिन्छ होला स्वयं तपाईँको कुरा गर्ने हो भने तपाईँले संसदीय समितिको फैसला निष्कर्ष या निर्देशनलाई पनि त ललकार्नुभयो नि मैले लल कारेको होइन संसदीय समितिले निर्णय गरिसकेपछि त्यो निर्णयलाई बेस मानेर हेर्ने हो भने दुई सालमा सर्वोच्च अदालतले तात्कालीन रूपमा लेखा समितिले यस्तै एउटा निर्णय नेपाल वायु सेवा निगमलाई दिएको थियो सर्वोच्चमा मुद्दा परिसकेपछि सर्वोच्चको नजिर छ नजिर के छ भने समितिले सिधै संवैधानिक अङ्गलाई कार्यकारी अधिक कारमाथि हस्तक्षेप हुने गरिकन कार्यकारी कामलाई रोक्ने गरिकन निर्णय गर्न हुँदैन लोकसेवा आयोगको काममा चाहिँ संसदले तपाईँले प्रस्तुत गरेको सात वर्ष अगाडिको नजिर पनि लोकसेवामाथिको चाहिँ संसदीय समितिको निर्देशन चाहिँ मान्ने छैन न कि संसदीय समितिलाई मैले मान्दिनँ भने होइन संसदीय समितिलाई म मान्दिनँ भने होइन यो निर्णयको सन्दर्भमा लिँदाखेरि उनासत्तरी सालको निर्णय एउटा संसदीय समितिले आफ्ना निर्देशन संसद मार्फत संसदले सरकारलाई दिने र सरकारले आवश्यक निर्णय गरेर दिने भनेर यो एउटा नजिर छ त्यस कारणले गर्दा अर्को कुरा के हो भने संविधान अनुसार ऐन छ महिनादेखि प्रस्तावित त्यही राज्य व्यवस्था समितिमा छलफलको क्रममा सङ्घीय निजामती सेवा छ त्यो आफ्नो हातमा छ नि समितिको आफ्नो हातमा छ अर्को कुरा के हो भने यही सद गएको सदनले त्यही समिति मार्फत निजामती कर्मचारी समायोजन ऐन पारित गरेको त्यही ऐनको आधारमा लोकसेवा आयोगलाई प्रदेश लोकसेवा आयोग नबनुजेल संविधान त के व्यवस्था छ भने स्थानीय वा प्रदेशको मागको आधारमा पदपूर्ति गरिदिनु पऱ्यो पदपूर्ति लोकसेवा आयोगले गरिदिनेछ होइन संविधान कार्यान्वयनको यो पाटोमा संविधानको तपाईँले ल मानौ भावना अनुसारै आवश्यकता अनुसारै यो पदपूर्तिका लागि निवेदन मागियो तर स्वयं नेकपाका नेताहरूले पनि यहाँसम्म कि तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दालसम्म पनि उहाँ अलि प्रत्यक्ष आजकल बोल्नुहुन्न अलि घुमाउरो बोल्नुहुन्छ होइन उहाँहरूको पनि असन्तुष्टि छ यो समावेशी छैन भनेर अब व्यक्तिगत रूपमा कसको के छ त्यसको पछि लागेर साध्य छैन लाग्नु पनि हुँदैन सरकार कसको पछि लाग्छ सरकार संविधान कानुन र त्यसलाई अन्तिम व्याख्या जे छ त्यही अनुसार अगाडि बढ्ने हो कि आफूलाई मन लागे लागेको कसको कता असन्तुष्टि छ त्यतै त्यतै सबै बाटो छोड्दै छोड्दै जान्छ र सरकार तपाईँको निष्कर्ष चाहिँ यो लोकसेवाको विज्ञापन अगाडि बढ्छ जो बढिरहेछ यसमा तलमाथि हुँदैन यो समावेशी र संविधानको भावना अनुकूल छ यसमा तपाईँको अडान तलमाथि हुँदैन अहिले संविधान सम्मत छ अहिले कानुन सम्मत छ र यसको अन्तिम निर्णय सर्वोच्च अदालतले पनि गरिसकेको सन्दर्भमा यो निर्णय त सर्वोच्चले अन्तरिम आदेश दिँदैन अन्तरिम आदेश दियो विज्ञापन नरोक्नु भन्ने त भयो नि रोक्ने माग गएको नरोक्ने भनेर आइसकेपछि र यो कसको कार्यक्षेत्रभित्र पऱ्यो भने त यो सम्पूर्ण कार्यक्षेत्र अब लोकसेवा आएको कार्यक्षेत्रभित्र हो लोकसेवा आयोगको अध्यक्ष राजिनामा दिए सङ्घीय मामिला मन्त्री राजिनामा दिए जो भनेर नारा लगाइरहेछन् उनीहरूलाई मुखर रूपमा भनिदिनुहोस् न त अब मेरो हातमा केही पनि छैन होइन उहाँहरूले नजानेर त होइन नि नबुझेर त होइन ए यो नियोजित हो र रा। अध्यक्षमा राजनीति गर्न पनि पाइन्छ आफ्नो मनको कुरा राख्न पनि पाइन्छ यो लोकतन्त्रमा पाइने भएकोले गर्दा उहाँहरूलाई नराख्नुहोस् नगर्नुहोस् भन्ने कसले भन्छ आफ स्वयं बुझ्ने कुरा हो तर जब संवैधानिक कानुनी प्रक्रियागत रूपले जाहेज ठहराइसकेपछि त्यो कार्यक्षेत्र लोकसेवा भाग भएकोले गर्दा लोकसेवा आयोगकै निर्णयअनुसार अगाडि बढ्ने म क्या मलाई नाराबाजी गरेर हुल उज्जत गरेर हातपात गर्न खोजेर केही हुनेवाला छैन त्यो त गलत काम कसैले गर्न हुँ। गर्नु हुँदैन गलत कामको परिणाम गलतै हुन्छ गर्नुको अर्थै छैन किन गर्नु गर्नुहुन्छ तपाईँले लामो समयदेखि निजामती कर्मचारीभित्रको राजनीतिकरण पार्टीको झन्डा बोकेर कुनै कार्यक्रममा तिमी समावेश हुन्छौ भने तिमीलाई चाहिँ कर्मचारी मान्दिन भनेर अघिल्लोचोटि पनि अहिले पनि भन्नुभएको छ होइन र यो आधिकारिक ट्रेड युनियन हुने कि नहुने रेखा शर्माजीको पालामा त अगाडि बढ्यो हामीले चुनाव पनि गऱ्यौँ यो राजनीतिक दलकै हुँदो रहेछ अन्तत र रा दलीय राजनीति नै हुँदो रहेछ नि त्यहाँ यसको औषधि छैन अब ट्रेड युनियन अधिकार हुनु हुँदैन भन्ने पक्षमा कोही पनि हुनुहुन्न त दलको कार्यकर्ता र दलको सङ्गठन त के हो ट्रेड युनियनको नाममा राष्ट्र सेवकले जे सेवा सुविधा लिएका हुन्छन् र राष्ट्रले ऐन नियमअनुसार जे जिम्मेवारी तोकेको हुन्छ त्यो पुरा गर्नै पर्छ त्यो पुरा नगर्ने हो भने राष्ट्र सेवक भन्न मिल्दैन सेवा गरेन राष्ट्र सेवक सेवा गरेन मेवा मेवा चाहिँ लिएर नै सेवा चाहिँ नगर्ने हो अहिले निजामती सेवा ऐन छलफलकै क्रममा छ र हामी करिब एउटा निष्कर्षको नजिक पुगेका छौँ कि हरेक कर्मचारीलाई हामी कामको परिणाम र सेवा करार गराउने र त्यो रिजल्टमा आधारित बनाउने जसले गर्दा जसको रिजल्ट राम्रो आयो उसको वृत्ति विकासदेखि लगायत अन्य कुराहरूमा अगाडि बढ्छ जसको रिजल्ट राम्रो आएन भने दण्डनीय बनाउने गरिकन व्यापक रूपमा छलफल भएर झनै झनै अन्तिम निष्कर्ष घुमाउनु जवाब भयो मैले सिधा जवाब खोजा चाहिँ अब राजनीतिक दलका भातृ सङ्गठनका रूपमा चुनाव लड्ने र एउटा तिनैको प्रतिनिधि गरेर साझा ट्रेड युनियन बनाउने या स्वतन्त्र कर्मचारीकै हकितका लागि व्यक्ति व्यक्ति चुनाव लड्ने र आधिकारिक ट्रेड युनियन बनाउने ट्रेड युनियन धेरैवटा छन् औपचारिक रूपमा कुनै राजनीतिक पार्टीको म ट्रेड युनियन हुँ भनेर भन्दैनन् तर सामिप्यता राख्छन् सामिप्यता होइन झन्डै बोक्छन् र सामिप्यता राख्छन् र रा रा ट्रेड युनियनभित्र जुन विकृति भित्रियो त्यो विकृतिलाई हल गरेरै हामी अगाडि बढ्छौँ एउटा नासु खरदार तथापि कुन पद भन्दैमा त्यो सानो र ठुलो हुँदैन उसका लागि तो केको जिम्मेवारीका लागि ऊ महत्त्वपूर्ण व्यक्ति हो हु। उसको सरुवा या बढुवाका लागि या रोक्नका लागि छत्ति छत्तिस छत्तिसजना सांसदसम्म मन्त्री कहाँ पुग्छन् त्यो विकृतिलाई चाहिँ कसरी हटाउने हु। हो मैले अहिले मैले समितिमा भनेकै हुँ विगतमा एकजना नासुको निम्ति बत्तिसजना मान्य सदस्य त्यो पनि सरुवाको निम्ति मात्रै हो र त्यो पनि मैले टेढिनँ किनभने कसैको दबावको कारणले गर्दाखेरि काम गर्नु राम्रो होइन तपाईँकै पार्टीका ठुला नेतासँग कुरा गर्दा पनि नमिल्ने कुरा चाहिँ लालबाबुलाई भन्न सकिँदैन उसले चाहिँ हुँदैन सक्दिनँ भनिदिन्छ भन्नुहुन्छ क्या त्यति चाहिँ तपाईँसँग उहाँहरूले चाहिँ दुरी राख्नु भएको छ यो समायोजनको यति ठुलो भारी भरकम काम गर्दा कति नेता प्रधानमन्त्री या ठुला नेताको कति दबाब झेल्नुभयो दबाबहरू भन्दा पनि उहाँहरूले सुझाव चाहिँ राख्नुभएको हो भाषा सुझाव भयो नि दबाब त भनिदियो धेरै धेरै ठाउँबाट आएको नआएको भन्ने होइन तर मैले चाहिँ ती सबै कुरालाई सुन्ने कुरा सुने नसुन्ने कुरा, कुरा चाहिँ उडाइदिएँ तपाईँ आफैले भनेको शब्द छ मसँग होइन कार्यस्थलमा समायोजन गरेको ठाउँमा जाने भएछौ नत्र बर्खास्त गरिदिन्छु हो मैले झिटी गुन्टा बोकेर आफ्नो कार्यस्थलमा जाऊ जाऊ नत्र बर्खास्त गर्दै हो हो अब तपाईँसँग त्यस्तो बर्खास्त गर्नुपर्ने प्रकरणै आएन अहिलेसम्म आएको छैन सबै समा कर्मचारी समायोजन देन गर्ने ठाउँमा गए एउटा समस्या हामीसँग फेरि उत्पन्न भयो व्यावहारिक कि हाम्रो विकास निर्माण सेवा प्रवाह कोी भन्ने हो भने बर्खाभन्दा पहिला चाहिँ तीव्र गतिमा हुन्छ कर्मचारी सङ्ख्याको अभाव झेल्नु पर्यो समायोजन गरिसकेपछि हामीले एक्काइस दिनको टाइम दियौँ तर त्यसलाई अलिकति हामीले असारमा शान्तसम्म आन्तरिक रूपमा रोक्यौँ रोक्यौँ अर्थात् स्थगन गऱ्यौँ सबैमा रोकेनौँ हामीले के भन्यौँ भने फ्रन्ट मोर्चाहरू खास गरी गाउँपालिका नगरपालिकाहरू र त्यसपछि गएर विकास निर्माणका प्रोजेक्टहरूबाट बिचमै छोडेर आउँदा त ठुलो डिस्टर्बेन्स पैदा हुन्छ ठिक छ असार मसान त पनि अब कट्यो अघिल्लो दिन र म गफ गर्दैछौँ हो हो अब कति समयपछि चाहिँ मन्त्रीजीको दिमागमा एउटा समय होला यो पछाडि चाहिँ सबै जसलाई जहाँ सफ्टवेयर तपाईँको सफ्टवेयरले जुन जुन ठाउँमा पठाएको छ त्यहाँ उनीहरू हुन्छन् या जागिरबाट हात धुन्छन् अब कुनै छुट पाउनुहुन्न र जुन बाटो म्याद र त्यसपछि चाहिँ पदस्थापन गरिएको एक्काइस दिनभित्र आफ्नो ठाउँमा पुगिसक्नुपर्छ होइन पुग्नु भएन भने बर्खास्तीको प्रक्रिया त्यहाँदेखि सुरु हुन्छ साउन्ड मसानो किनभने बाटो म्याप पनि छ एक्काइस दिनको तपाईँले साउन्ड म छोडिदिउँ त्यति त गर्नु सबै सबै ए टु जेड कुनै पनि छुट पाउँदैन यही सङ्घीय निजामती ऐनमै अर्को एउटा विषय अलि बढी बाहिर आएको थियो तथापि छलफलमै छ उनीहरूको तलब निर्धारण गर्ने समितिमा ट्रेड युनियनको पदाधिकारी राख्ने कि नराख्ने भन्ने तपाईँले चाहिँ राख्ने भनेर ल्याउनु भयो होइन अब यो छलफलकै क्रममा भएकोले गर्दाखेरि अहिले यो गर्ने ऊ गर्ने त्यो त संसदले ऐनलाई टुङ्गो लाउला तर का तपाईँहरूले चाहिँ कानुन मन्त्रालय हुँदै जुन बाटोबाट आफ्नो विधेयक लैजानु भएको छ नि त्यसमा उनीहरूलाई राख्ने भनेपछि मेरो तलब मैले तोक्ने भयो नि त होइन होइन एउटा कुरा के हो भने सुझाव समिति र निर्णयकर्ता समिति फरक कुरा हो होइन सुझाव नै अन्तिम निर्णय त हुँदैन तर तपाईँको मानसिकता त हो नि त्यो तपाईँको मन्त्रालयबाट बनेको डकुमेन्ट त तपाईँको कन्सेन्ट बिना त जाँदैन होइन हाम्रो चाहना के हो भने जस्तो हरेक ऐन कानुनहरू बन्दाखेरि सरकारवाला पक्षलाई पनि सकेसम्म उहाँहरूको राय सल्लाह पनि लिएरै अगाडि जान्छौँ त्यसमा मात्रै होइन हामीले निजामती सेवा ऐन बनाउँदाखेरि र योभन्दा पहिला ना कर्मचारी समायोजन ऐन बनाउँदाखेरि पनि ट्रेड युनियनहरूसँग छलफल गरेको हो निरन्तर छलफल गर्छु तर चल्फल चल्फल ट्रेड युनियनसँग तपाईँको छत्तिसको सम्बन्ध छ नि त हुनसक्छ कि जुन कुरा सुझाव दियो जस्ताको तस्तै निर्णय हुनुपर्छ भन्ने हो भने निर्णय त जनप्रतिनिधिज्यूहरूले गर्ने हो घुमाउरो जनप्रतिनिधिज्यूहरूले निर्णय गर्ने हो संसदले गर्ने हो त्यस कारणले पहिल्यै म निर्णय गरिदिउँ भनेर अनि निर्णय दिगा। गऱ्यौँ भने अधिकार क्षेत्रको हनन भएको छ अर्को चाहिँ तपाईँ आफैले म अब तपाईँको मन्त्रालयभन्दा अलिकति बाहिर आएर कुरा गर्दा यो सरकार चाहिँ नब्बे प्रतिशत चाहिँ सफल छ भनेर बोल्नुभयो है कि सञ्चार माध्यमले आफै लेख होइन लेखेन तपाईँले बोल्नुभएको असफल कि सफल सफल हो ए जस्तो भन्नुभएको हरेक कुराको पढी कुन बेलाको स्थितिमा हो निरपेक्षता हुँदैन निरपेक्षता हुँदैन र तपाईँ तपाईँसँग आज म कुरा गरिरहेको छु एक हप्तापछि अरू कुरा गर्नुपर्ने भयो भने परिस्थिति परिवर्तन भइसक्यो त बयानब्बेतिर जानु पऱ्यो है भइसकेको हुन्छ त्यस कारणले केही कुराहरू हामीले गर्दा नै अझै पुगेन गर्न विभिन्न अवरोधहरू पनि पैदा भएकै हो र केही कुराहरू हामीले सफल भएकै हुँ र मूल रूपमा यो वर्षलाई आधार वर्ष मानेर अगाडि बढेको हुनाले गर्दा त्यो हाम्रो मुखबाट होइन हाम्रो विकासको जुन अहिले धर छ त्यसबाट जुन हामीले कानुन निर्माण गऱ्यौँ त्यसबाट जसरी केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा रूपान्तरण गरिरहेका बेलामा त्यो बेला हामी हेरौँ न गाउँ घरमा तर यो चिज यो दाबी तपाईँले भन्दा जनताले गरिदियो भए कस्तो मजा हुन्थ्यो है यो दाबी पनि फरक फरक बेलाको फरक फरक हुन्छ किन भन्दा अहिले बाढी पहिरो आएको छ uh -huh. uh -huh. त्यो पीडा भइरहेको ठाउँमा भन्नुभयो भने सोध्नुभयो भने के भन्छ त ठिक छ म त्यो प्रश्न पनि मसँग छ प्रधानमन्त्रीलाई सबै मन्त्रीहरूले आफ्नो कार्य प्रगति विवरण बुझाउनु भयो ती विवरणहरूसँग प्रधानमन्त्री आफैमा सन्तुष्ट हुनुहुन्न भन्ने विषय पनि बाहिर आएछ मात्रात्मक रूपमा अझै कामलाई गति दिनको निम्ति uh -huh. र कुनै पनि अलमलमा नपरिकन अगाडि बढ्नको निम्ति चाहिँ सामान्य प्रधानमन्त्रीजीले निर्देशन दिनुभएकै हो उहाँमा निराशै आयो मेरा मन्त्रीले मलाई चाहिँ डुबाए अब कतिपय प्रसङ्गमा डुबाए भनेर त भन्नु भएन uh -huh. तर एउटा चिठीको प्रसङ्गमा बेला परीक्षणको हो बेलामा डिटेल जानकारी नपाउँदा उहाँहरूले जुन बोल्नुभयो त्यो बोलेकोमा फरक पर्यो फरक पर्दाखेरि सामान्यज्यूले मैले बेलामा जानकारी नपाउँदा मैले बोले जुन बोले त्यसबाट चाहिँ मैले जनतामा परेको कुरालाई म मा क्षमा माग्छु भनेरै भन्नुभयो नि तर मन्त्रीहरूले सचिवहरूले प्रधानमन्त्रीलाई यतिसम्म लुकाएर राखिदिने प्रणाली त होइन नि यो यो संसदीय प्रणालीमा त अब त्यो चाहिँ बेलैमा ठाउँमा जानकारी पुग्नु पर्थ्यो त्यसमा कुनै दुई मात छैन तपाईँ खुलेर भन्न चाहनुहुन्छ कि चाहनु न थाहा छैन तर कतिपय सामाजिक सञ्जालमा चाहिँ विषय के आयो मन्त्रीज्यू भने खास गरी पूर्व माओवादी पृष्ठभूमिका मन्त्रीहरू चाहिँ प्रधानमन्त्रीलाई असफल बनाउन ला हो कि भनेर यो त फेरि सानो मन बना पनि होला हामी एउटै डुङ्गामा छौँ एकै पार्टीमा छौँ र अझै यसलाई भन्ने हो भने यो भर्खर भर्खरको अलिकति बिहा भएर अनि घरवास भएको बेलामा हामी छौँ त्यस कारणले एउटा पाटो त्यो हो भन्दा बुझ्ने बुझाउने अर्को पाटो के हुन्छ भने सबै हाम्रो कर्मचारी समायोजन भयो पार्टी समायोजनको सम्पूर्ण प्रक्रियाहरू समाप्त <laughs> भइसकेका छैन <laughs> दुइटा खोलाहरू एक ठाउँमा चाहिँ दोभानमा मिल्दा अलि परसम्म थोरै थोरै हो कि होइन पानी छुट्ट अस् बाँकी रहेको जस्तो देखिने देखिने तर अलि पर पुगिसकेपछि त्यो त छुट्टिँदै छुट्टिँदैन हामी एउटै डुङ्गाका सहयात्री छौँ एउटै पार्टीमा छौँ एउटै शरीरभित्र छौँ त्यस कारणले हातमा कहीँ चोट लाग्यो भने टाउको <laughs> दुख्दैन भने होइन नि खुट्टामा चोट लाग्यो भने टाउको दुख्दैन भन्या होइन नि होइन तर एउटै अङ्ग भएपछि त दुख्छ तर कहिले हातमा चोट लाग्छ कहिले काहीँ खुट्टामा साथ बचाउ गर्न खोजे पनि विषय चाहिँ के आछ भने एकातर्फ स्वयं पुष्पकमल दाल आफैले आलो पालोका कुरा बेलाको बेलामा उठाइरहनु अर्कोतर्फ प्रधानमन्त्रीलाई कुनै न कुनै रूपमा तल पार्ने गरी यी प्रकारका प्रकरणहरू आउनु प्रधानमन्त्री आफैले फेरि मास्क प्रकरणमा अलि हाँस्यास्पदै कुरा बोलिदिनु भयो यी जम्मै कुराले त आस केही अर्थ त राख्छ नि अब एउटा कुरा के हुन्छ भने कहिलेकाहीँ मै देख्छु नि धेरैवटा कार्यक्रममा एउटा कार्यक्रममा मैले माला चाहिँ भुले त्यसलाई आलोचनाको विषय मैले अपराध गरेका थिएँ र अपराध त थिएन तर त्यस्तो हुन्छ कहिले काहीँ दुःखको सानो कुरा तथापि लाउन मिल्दैन माला भन्ने चाहिँ यसमा पनि काहीँ पनि छैन माला लाउनु नै खुसी हुनु पनि होइन किनभने हामी श्रद्धाञ्जली दिएको व्यक्तिको तस्बिरमा पनि त मालामा लगाइदिन्छौँ तपाईँ कुनै कार्यक्रमबाट माला लाएर जाँदा भुलिया विषय हो होइन के हुन्छ आलोचना जनता जनताको बिचमा जनताले नेताको मसिनो मसिनो कुरा चाहिँ हेरिरहेको हुन्छ र मैले के मैले के ठान्छु भने म आफू जस्तो छु त्यस्तो हाम्रो नेता नहोस् भन्न चाहन्छ जनताले होइन तपाईँले गल्ती स्वीकार गर्नुभयो यो मबाट गल्ती भयो मानवीय हो भन्नुभयो सकियो नि त तपाईँ तपाईँको सानो कुरामा पनि जनता बढी किन आलोचना गर्छ मन्त्रीज्यू भने तपाईँसँग असाध्यै धेरै अपेक्षा छ जनता हिजो मन्त्री हुँदा डिबिपिआरमा तपाईँले जडानुभयो त्यो कारणले पनि तपाईँप्रति बढी हेर्छन् क्या मान्छे अहिले मैले भने नि कि अहिले एक एक समस्याहरूलाई हेरेर निर्णय लिँदै अगाडि बढ्दैछौँ तर असहज स्थितिमा पनि निर्णय गरेर अगाडि बढ्नु पर्दाखेरि प्रश्नहरू उठ्छन् प्रश्नहरू उठेपछि जवाब पनि हुन्छ प्रधानमन्त्रीले यस्ता प्रकारका भाषण र यस्ता प्रकारका शब्दावली मेरा विरोधीले अब मास्क बड़ा लाउन बढाउन थाले यस्तो चाहिँ नबोल्दै हुँदैन भने अब प्रधानमन्त्रीजीको बोलीको बारेमा उहाँले आफैले रिलाइज गर्ने बेलामा रिलाइज गर्नुहुन्छ तपाईँहरू बचाउ गर्नुहुन्न पार्टीका मान्छेहरू पनि सरकारको बचाउ गर्दैनन् र अर्को कुरा के हो भने पार्टीबाट निर्वाचित भएको सरकार हो त्यस कारण पार्टीसँगको सम्पूर्ण रिलेसनै टुट्यो भन्ने होइन तर सरकार र पार्टी फरक फरक कुरा पनि हो त्यसकारण सरकारको निर्णय सम्पूर्ण देश र जनतालाई हेरेर गर्ने हो पार्टीले निर्णय गर्दा आफ्नो पार्टीको लागि र पार्टी मार्फत देशको लागि हित हुने गरी गर्ने तपाईँ आफैले भन्नुभएको छ नि विभिन्न प्रसङ्गमा पार्टीकै नेताहरूले पनि कुरा बुझेनन् त भन्नुभएको नबुझ्न सक्छन् नबुझ्न सक्छन् बुझाउनु पर्छ छलफल हुन्छ छलफल त कहाँ हुन्छ केन्द्रीय समितिको बैठक बसेका छैन स्थायी समिति पुसदेखि बसेका छैन अनौपचारिक रूपमा पनि त छलफल हुन्छ नि त अनौपचारिक सबै कुरा औपचारिक रूपमा मात्रै हुन्छ भने होइन अनौपचारिक रूपमा पनि तपाईँहरू पो मन्त्री भएर झन्डा हल्लाएर हिँड्नु भएको छ त भने अरू नेताहरू जो मन्त्री हुनुहुन्न उहाँहरू त पार्टीको काम पनि पाउनु भएको छैन बेरोजगार हुनुहुन्छ नि सर होइन अनुसारको काम नहोला तर कामै नभएर अनि त्यत्तिकै थन्किएर बस्नुपर्ने स्थिति हुन्छ र हुँदैन बोल्ने ठाउँै पाइएन त्यो भएर विभिन्न क्लबमा विभिन्न फोरममा आएर हामी बोलिरहेछौँ भन्नुभएको छ र सरकारको प्रशंसा गर्ने <laughs> चिज पाइएन आलोचनै गर्नुभएको छ आलोचना गर्न सजिलो हुन्छ बनाउन गाह्रो हुन्छ भत्काउन सजिलो हुन्छ तर यति धेरै जानजी लाएर अनि चुनावमा जनताको बिचमा गएर अनि जनप्रतिनिधि जिताएर सरकार बनाएर अनि मेहनत पसिना यति धेरै बगाउनु भएको छ त्यसकारण आलोचना गर्न पनि नपाउने स्थिति हुन्छ लोकतन्त्रमा आलोचना गर्न पाइँदैन भने त होइन नि राम्रो गर्नको निम्ति आलोचना पनि गर्न पाइन्छ सल्लाह सुझाव दिन पाइन्छोपेर को यो व्यक्ति व्यक्ति कसलाई लागेको हुन्छ त्यो अलग्ग कुरा हो त्यस कारण त्यतापट्टि नजाउँ र हाम्रो समाजमा के हुन्छ सामने पर्यो भने आलोचना अलि पर पुग्यो भने लुकेर भयो भने पनि अलिकति आलोचना अलि बढेरै हुन्छ त्यसपछि अलिकति आफूलाई सङ्कट पर्यो भने होइन सहारा त त्यही हो नि हो नि त्यस कारणले गर्दाखेरि आलोचना गर्नेहरू जो हुन् राम्रो होस् भनेर रा गर्नुभएको आलोचनालाई राम्रै स्वागत गर्नुपर्छ मात्र पद पाइन पाइएन चाहिँ मेरो पालो आएन भन्ने हिसाबले मात्रै आलोचनामा गयौँ भने आलोचना आलोचनाले आलोचना चाहिँ के हुन्छ सकारात्मक हुँदैन नकारात्मकै हुन्छ नि त अर्को चाहिँ अहिले हामीले कुरा उठाएको यस्तो समयमा छौँ समय हामी बर्खाका कारण चार दर्जन मानिसहरूको बाढी पहिरोका कारण निधन भइसक्यो तराईका विभिन्न जिल्ला डुब्ने क्रम अझै पनि छ भारतले बाँध नखोलिदिएको प्रसङ्ग पनि छ र यो राहत र उद्धारको कुरा पनि छ सरकार के गरिरहेछ अब बाढी पहिरो प्राकृतिक विपत्ति हो हाम्रो लागि त नियमित भयो त अब हाम्रो देशको भूगोलै यस्तै हो भूगोल मात्रै होइन सीमामा त्यति ठुलो बात बनाउन दिन्छौँ हामी बेलामा स्पर खुल्दैन हो केही कमजोरी नभएको होइन जब पानी पर्न थाल्यो पानीको बहावको प्रश्न आयो हामी केन्द्रीय विपद व्यवस्थापनको बैठक पनि बस्यौँ म आफै पनि थिएँ र सम्पूर्ण शक्ति चाहे यो विपद बाट उधार राहत सुरक्षा उपचार में नेपाली सेना हेलीकप्टर सहित आपूसंगण स्रोत साधन सहित झंड आठ हजार भाग बड़ी मैदान में सशस्त्र झन्नै साढे आठ हजारको नजिक मैदानमा जनपदको त कुरै छोडिदिउँ राष्ट्र सेवकहरू भइहाल्ने भयो पार्टीको सिँगै पङ्क्तिहरू सबैले सामाजिक सङ्घ संस्था सबै म मा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय सम्हालेकोले गर्दा स्थानीय तहमा रहेका सम्पूर्णलाई सबै शक्ति प्रयोग गरेर राहत उद्धार लगायतको सबैमा जाने हामीले अन्तर्राष्ट्रिय रूपमा भारतसँग पनि कुरा गरेर ढोकाहरू पनि खोल्न लगायौँ कतिपय ठाउँमा प्राकृतिक रूपले बेलामा खुलेन खुलेर बा, बाँधहरू चाहिँ भत्क्यो पनि र पानीको निकास भयो यसपटक अलिकति यति धेरै पानी पर्ला भनेर अनुमान पनि गर्नेहरूले गरिदिया थिएन है मौसम राजनीतिको त्यस्तो त नभनौँ तर जुन पूर्व सूचना चाहिँ कमजोर रह्यो र त्यस कारणले हिजो मात्रै क्याबिनेटको बैठकले ले, चाहिँ नबुझे निर्देशन पनि पठायो त्यस कारणले राज्य पूर्ण रूपमा आफ्नो सहित एउटा कुरा मात्रै हामी अन्य राष्ट्रहरूले सहयोग गर्दा अहिले हामी हाम्रै शक्तिले चाहिँ अगाडि बढ्छौँ र समस्यासँग जुत्न सक्छौँ समाधान गर्न सक्छौँ भन्ने अगाडि बढेका छौँ होइन यो एउटा पाटो भयो तर फेरि पनि प्रश्न चाहिँ ती सीमा क्षेत्रमा हिजोका दिन तपाईँहरू कम्युनिस्ट क्रान्तिकारी हुँदा त त्यही नारा लाउनुहुन्थ्यो गण्डककै विरोध गर्नुहुन्थ्यो कोसीकै विरोध गर्नुहुन्थ्यो लक्ष्मणपुरकै विरोध गर्नुहुन्थ्यो टनकपुरकै विरोध गर्नुहुन्थ्यो तपाईँहरू सरकारमा हुनुहुन्छ त्यसैले जमिन डुब्छ जनता मर्छन् अनि त्यसको बारेमा चाहिँ गफ गर्नु पर्दैन त अब यसमा चाहिँ सायद यहाँहरू सञ्चारकर्मी मित्रहरूलाई जानकारी नभएर हो कि सामान्य प्रधानमन्त्री केपी शर्मा ओली जानुभयो भारतै जानुभयो र यो डुबान समस्यासँग जोडिएर राख्नुभयो संयुक्त टोली बनेर र सीमाका पिलरहरू पनि व्यवस्थापनको काम हुँदैछ र जहाँ जहाँ डुबान हुने हो हु, त्यहाँ नि निकास पनि निक्ले तर यो सम्पूर्ण काम पुरा भइसकेको छैन को, है तपाईँको भनाइ भारतीय बाँधले त्यसो भए पटक अर्को वर्ष चाहिँ हामीलाई त्यस्तो असर गर्दैन गर्न सक्छ तर जहाँ द्विपक्षीय कुरा छ नि त्यो द्विपक्षीय मिलेरै समस्या समाधान गर्नेतिर छौँ यहाँले देख्नुभयो कोसी कोसीको पानीको सँग जोडिएर आयो त्यस कारणले गर्दा समस्या आएपछि हामी समाधान गर्दै जान्छौँ र समस्याहरू समाधान गर्ने भन्दा समस्या आउन नदिनु पाएर नदिने तर्फ पनि किन भन्दा सामान्य प्रधानमन्त्रीज्यू गएको बेलामा भारत जानुभएको बेलामा बाढीको बेला त थिएन तर यो समस्या छ नेपालको यो समाधान गर्नुपर्छ भनेरै अगाडि बढेको हुनाले गर्दाखेरि त्यति बेला मात्रै होइन हामी अहिले गृह मन्त्रालय पराष्ट्र मन्त्रालय नेपाल सरकारका अङ्गहरू सबै दुइटै सरकारसँगको चाहिँ हाम्रो विपदबाट पनि जुन डुबानको समस्या छ त्यसलाई पनि हल निकाल्ने गरिकन लागि नै राखेको हुनाले गर्दाखेरि म आजै बिहान पनि मैले स धेरै ठाउँमा सम्पर्क गरेँ कि पानीको स्तर घटेको छ निकासहरू थोरै भए पनि केही भएको छ रा, र राहत उद्धारको कार्य चलिरहेको छ सबै मैदानमा हुनुहुन्छ छ र खास गरी गृहमन्त्री र तपाईँको अग्रसरतामा मन्त्री परिषदले तपाईँहरूलाई नै जिम्मेवारी दिएछ जिम्मेवारी भन्दा पनि हाम्रो जिम्मेवारी नै हो जिम्मेवारी हो र त्यो पुरा गरिरहेको काठमाडौँ पनि डुब्छ बेला बेलामा तपाईँहरूको गाडी त मलाई अनौठो लाग्यो यसै पटक काठमाडौँमा सेनाले ढुङ्गा चलाउनु पर्यो हो काठमाडौँ खोलासम्मै पानी जानुपर्ने खोलामाथि पनि तपाईँ जाने स्ल्याब हालिदिएछ घर बनाइदिएछ अब प्रकृतिलाई हामीले चाहिँ आफ्नो नियन्त्रणमा लिन खोज्यौँ प्रकृति नियन्त्रणमा आउँदैनन् प्रकृतिलाई प्रकृतिको प्रकृति बाटोमै छोडिदिनुपर्छ है बस्ती खोलामा पस्यो भन्दा खोला चाहिँ खोला चाहिँ बस्तीमा पस्यो भन्दा त बस्ती चाहिँ खोला पस्या बस्ती बस्ती खोलामा गएपछि खोला त बस्तीमा आइहालिहाल्यो होइन स्वाभाविक छ यो विषयमा पनि सरकारले अलि बढी सोच्नुपर्छ कि यस विषयमा पनि हामीले स्थानीय जहाँ जहाँबाट घर बनाउने स्वीकृतिहरू दिएको छ र पूर्वाधारहरूको निर्माण छ यो कुरालाई पनि ख्याल गरेर गर्नको निम्ति आवश्यक रूपमा हामी गरिरहेको छ म त जो अन्तिममा सोधेँ तथापि तपाईँको मन्त्रालय यससँग पर्दैन यो तरकारीको विषादी परीक्षणको कुरा चाहिँ सरकारको असाध्यै ठुलो आलोचना भयो प्रधानमन्त्रीले माफी मागेको प्रकरण पनि यही थियो त्यसको संयन्त्रका विषयमा कुरा गरेन भने खालि भारतसँग सरकार झुक्यो भन्ने आरोप लाग्यो यो गलत कुरा हो सरकारले नै विगतमा विषादी थिएन भने त होइन नि सरकारले नै विषे विषादी परीक्षण गर्ने ल्यायो हो हाम्रो क्वारेन्टाइन चेकपोस्टहरूमा जुन विषादीको परीक्षण गर्नु पर्थ्यो हाम्रो निर्णय त्यसभित्र एउटा कुरा चाहिँ अलिकति कमजोरी कम भयो कमजोरी भएकै छ कि सबै परीक्षण चाहिँ सीमामै गर्ने भनेर सबै सीमामै त्यो सम्भव पनि छैन त्यो सम्भव पनि छैन कुनै देशमा पनि सम्भव रहेन छ अर्को सम्झौतामै छ नेपालको सामग्रीहरू जाँदा नेपालको सर्टिफिकेट भारतको आउँदा भारतको सर्टिफिकेटलाई पनि मान्ने भनेकै uh -huh. छ धेरैले सर्टिफिकेट लिएरै आएका छन् थोरै बिचबिचमा चाहिँ लिएर uh -huh. नआएकाहरूको हो र त्यसलाई पनि अब सरकारले यो विषादी परीक्षणको जुन ठाउँहरू क्वारेन्टाइनमा तोकिएका छन् त्यहाँ विस्तार पनि विकास पनि त्यसको क्षमता अभिवृद्धि uh -huh. पनि जनशक्ति पनि गर्न लागिरहेछौँ हामीले जो अहिले आलोचना भएको छ यसबाट उठेर अब जनतालाई विषादी रहि तरकारी खुवाउनका लागि सरकार प्रतिबद्ध छ सरकार प्रतिबद्ध छ अहिले पनि चेकहरू भइरहेकै छ तर के छा। छा, हो भने केही केही कुरा आउँछ हरेक कुरामा राम्रो कुरा गर्दाखेरि पनि त्यहाँ चाहिँ राजनीति नै घुसाइहाल्छ राजनीति पत्रबाट धेरै हल्लिनु भयो नि त तपाईँहरू भूकम्प आएको जस्तो भयो नि त होइन होइन त्यो पत्र सामान्य सामान्यज्यू कहाँ पुगेकै थिएन जुन बेला चाहिँ हामीले व्यवस्थापन जनताले बुझ्दै थियो नि प्रधानमन्त्रीलाई यति धेरै राखिन्छ प्रधानमन्त्रीज्यूले त सार्वजनिक रूपमा बोल्नु भयो होइन पत्र आएको रहेछ मलाई पुगेन जानकारी पर्याप्त तयारी रहेनछ तयारी नभइकन हामीले निर्णय गऱ्यौँ जसले गर्दाखेरि हाम्रो चाहना विषादी नपुगोस् भन्ने हो तर यसभित्र भएको कमजोरीप्रति म क्षमा याचना गर्छु सरी भन्नुभयो त्यो त भन्नुभयो तर प्रभुसँग झुक्नुभयो भन्ने आरोप छ त्यो त गलत जसले आफूले केही गरेन र गर्नेलाई यही हो राजनीति गर्ने बेला भनेर अनि आन्दोलन सुरु गरे हो उनीहरूले जान्ने कुरा हो हजुर हुन्छ मन्त्रीज्यू धेरै धेरै धन्यवाद तपाईँलाई हस् धन्यवाद आज हामीले संवादमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँगको कुराकानी प्रस्तुत गऱ्यौँ सरकारसँग जोडिएर पछिल्ला दिनमा जे जति विषयहरू आएका छन् अनि उहाँको मन्त्रालयसँग जोडिएका सन्दर्भ आजको सम्वादमा प्रस्तुत गऱ्यौँ कार्यक्रम सम्वाद आजका लागि सकिन्छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर नमस्कार